पनि सुनाउनुहोस्। मेरो चाहिँ एउटा चरित्र सिरियलको छ है। चरित्र सिरियलको चाहिँ कस्तो छ भनेपछि म चाहिँ अर्का केटासँग लागिरहेको हुन्छु घरमा बुढो हुँदाहुँदै पनि। अनि उसले चाहिँ भन्छ कि सानो म हुँदाहुँदै किन अर्को केटा, यदि केही छ भनेपछि भनिहाल न भन्दाखेरि अनि मैले चाहिँ त्यतिखेर के भन्छु भने थक्क पापी त किरा परेर मर्छस्, किरा परेर तैँले मलाई कुनै ठाउँमा पनि बाँच्ने आधार राखिनस्। एउटा यो है। अनि अर्को चाहिँ सञ्चय सिरियलको छ है। सञ्चय सिरियलको चाहिँ आरुसँगको। हेलो दाजु नमस्ते, हम तुम्हारा भाषा कुछ नहीं समझते, केही कुरा भन्नु छ कि हम चलता है। यो चाहिँ म चाहिँ हिन्दी बोल्न नआउने अनि नेपालीबाट भनेको अनि अलिअलि हिन्दीमा लिड घुसा। अनि अहिले त त्यति मात्रै याद छ। मेरो फर्स्ट गीत सपना थियो भुरुरुरु आकाशैमा उडे जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने, भाग्य मेरै खोटो हो कि कहीं चुके म, दुःख मात्र आइलाग्छ के गरी बाँचौँ